Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टी र सरकार दुवैमा झनै शक्तिशाली हुँदै गएका छन् फाल्गुन तेइस गते फैको फैसलापछि ओली पार्टी र संसदमा समेत शक्तिशाली बन्दै गएका हुन् ओली नेतृत्वको सरकार टिकाउन एमाले र जनता समाजवादी पार्टी बीचको सहकारीको सम्भावना बढेको छ भने अर्कोतर्फ पार्टीभित्र विधान संशोधन गरेर सबै अधिकार आफूमा निहित गर्न ओली सफल भएका छन् ओली नेतृत्वको सरकारले विश्वासको मत लिए र जसपाले समर्थन गरेमा एक वर्षसम्म वर्षसम्मश्वास प्रस्ताव ल्याउन पाइँदैन ओलीले फाल्गुन अठाइस गते माधव नेपाल लगायत नेतालाई नबोले नबोलाइ केन्द्रीय कमिटीको बैठक राखेर जिम्मेवारी खोज्ने विधान संशोधन प्रस्ताव अघि सार्ने त तथा केन्द्रीय सदस्य थप गर्ने निर्णय गराएका थिए त्यसपछि दुईवटा बैठकले विधान संशोधन नेपाल लगायत चार नेतालाई स्पष्टीकरण सोध्ने तथा संसदीय दलको विधान संशोधन गरेर समानुपातिक संसदलाई हटाउने अधिकार अध्यक्षलाई दिने निर्णय गरेको थियो नेपाल समूहले समानान्तर कमिटी गठन गरी ओली समूहलाई चुनौती दिने र जनअन्तर सङ्घर्ष गर्ने नीति लिइरहेका बेला अहिले ओलीले बालुवाटारमा केन्द्रीय कमिटीको बैठक राखे र आफू अनुकूल निर्णय गराएका थिए उनी यति बेला नेपाल लगायतका नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने गर तयारीमा रहेका छन् ओलीले नेपाल समूहका सबै नेतालाई एकैपल्ट नभएर पालै पालो कारवाही गर्ने रणनीति अघि सारेका छन् पहिलो चरणमा माधव कुमार नेपाल र भीम रावललाई कारवाही गर्ने र नेपाल समूहका नेताहरूलाई आफ्ना गुटमा आत्मसमर्पण गर्न बाध्य रणनीति ओलीले अघि सारेका छन् दोस्रो चरणमा ओलीले सुरेन्द्र पाण्डे घनश्याम भूषाल लगायतका नेताहरूमाथि कारवाही गर्ने र अरू नेतालाई तर्साउने योजना बनाएको स्रोतले बताएको छ समानुपातिकको बन्द सूची हेरफेर गर्न सक्ने अधिकार ओलीले आफूमा केन्द्रित गरेर त्यही त्रास देखाउन खोजेका छन्